is Galaxy News Hour Live. 1.5 दशक अघिसम्म शहरी क्षेत्रमा मात्रै प्रयोग हुने खाना पकाउने एलपी ग्यास अहिले गाउँ-गाउँसम्म पुगेको छ। शहरी जीवनशैलीको प्रभाव र उपभोक्ताको क्रय शक्ति बढेसँगै पहुँच पनि बढ्दा नेपालीहरूको भान्सामा एलपी ग्यासको सिलिन्डर सामान्य हुँदै गएको छ। जैविक इन्धनको सट्टामा ग्यासको प्रयोग मात्र बढेको छैन, यसले सृजना हुने नकारात्मक असरहरू पनि बढेका छन्। सिलिन्डरबाट लिक भएको ग्यासकै कारण भएको आगलागीका कारण नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको परिवारमा ठूलो क्षति पुगेको छ। भण्डारीकी आमाको निधन नै भएको छ भने भण्डारीलाई उपचारकै लागि भारत लगिएको छ। गाउँ शहरमा खाना पकाउने ग्यास लिक भएर वा त्यसैबाट सिर्जित आगलागी र विस्फोटबाट वर्षेनी धेरैले ज्यान गुमाइरहँदा एकातिर यसको प्रयोगमा हाम्रो हेलचक्राई र अर्कोतर्फ यस्ता ग्यास सिलिन्डरहरूको गुणस्तरमाथि पनि प्रश्न उठ्ने गरेको छ। नेपालमा 62वटा कम्पनीले खाना पकाउने ग्यास बिक्री वितरण गर्दै आएका छन्। यी कम्पनीले रुतिएका सिलिन्डरहरूमा ग्यास भरेर फेरि बजारमा पठाउँछन्। यसरी बजारमा पठाइएका सिलिन्डरहरू सबै सुरक्षित नहुन सक्छन्। प्रभावकारी अनुगमन नहुँदा मापदण्ड नपुगेका, म्याद गुज्रिएका र चुहिएका सिलिन्डरहरू समेत बजारमा घुमिरहेका छन्। तीमध्ये कतिपय हाम्रै भान्सामा समेत हुन सक्छन्। त्यसमाथि ढुवानीका क्रममा र प्रयोगका बखत पर्याप्त सुरक्षा सावधानी नअपनाउँदा पनि हाम्रो भान्सामा रहेका यी ग्यासका सिलिन्डरहरू हाम्रै ज्यान लिन सक्ने बम जत्तिकै खतरनाक बनिरहेका छन्। एक त ग्यास सिलिन्डर बिक्री वितरण गर्ने व्यवसायीहरू उपभोक्ताको सुरक्षामा संवेदनशील देखिएका छैनन् भने अर्कोतिर अनुगमन गर्ने जिम्मेवारी पाएको निकाय पनि जवाफदेही बन्न सकेको छैन। यस्तोमा उपभोक्ताले झन् धेरै सतर्क हुनुपर्ने अवस्था छ। आजको ग्यालेक्सी न्यूज आवर यसै विषयमा केन्द्रित हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। खाना पकाउने ग्यासका सिलिन्डरको गुणस्तरमा नियामकको व्यवस्था। राज्यका निकाय एकअर्कालाई दोष थोपरेर पन्छिँदै ग्यास चुहावट र विस्फोटले एकपछि अर्को क्षति। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचका श्रृङ्खलाबद्ध भेट निरर्थक। 2 महिनामा 16 पटक एकान्त वार्ता। दाहाल 4 चोटि बालकोट जाँदा ओली धाए 12 पटक। महाभियोग प्रस्ताव नटुङ्गिए अर्को कार्यकालमा सर्ने प्रावधान सहित प्रतिनिधि सभामा नियमावलीको मसौदा तयार। फौजदारी कसुरमा सांसद थुनिए स्वतः निलम्बन। युरोपेली आयोगद्वारा रुसमाथिको प्रतिबन्धमा थप कडाई। उन्नत प्रविधिका औद्योगिक वस्तु निर्यात गर्न नदिने 11 अर्ब युरो भन्दा बढीको व्यापार प्रभावित हुने। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले भोलि च्याम्पियन स्कटल्यान्डसँग खेल्ने। लिगको शीर्ष 3 मा रहन जित्नै पर्ने दबाव। राजधानीको बुद्धनगरमा बुधबार राति खाना पकाउने ग्यास लिक हुँदा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद चन्द्र भण्डारी गम्भीर घाइते भए। उनलाई उपचारका लागि भारतको मुम्बईमा लगिएको छ। सोही घटनामा परि शरीरको अधिकांश भाग जलेका कारण भण्डारीकी आमा हरिकलाको उपचारको क्रममा ज्यान गयो। ग्यास चुहावट वा सिलिन्डर विस्फोटका घटनामा क्षति बेहोर्नु नौलो हुन छाडेको छ। हरेकको भान्सासँग अभिन्न रूपमा जोडिएको खाना पकाउने ग्यासका सिलिन्डरको गुणस्तर अनुगमनमा वाणिज्य विभाग गम्भीर नभन्दा पनि उपभोक्तामा पर्याप्त सचेतना नहुँदा पनि घना बस्ती भएका शहरमा सिलिन्डर बममा परिणत हुने खतरा बढेको छ।
बुधबार राति काठमाडौँको बुद्धनगर स्थित सांसद चन्द्र भण्डारीको घरमा प्रयोग भएको ग्यास सिलिन्डर लिक हुँदा भण्डारी र उनकी आमा घाइते भए। घाइते आमा भण्डारीको कीर्तिपुर अस्पतालमा उपचारको क्रममा निधन भयो भने सांसद भण्डारीलाई उपचारका लागि भारतको मुम्बई पुर्याइएको छ। उनी चिकित्सा अवस्थामा छन्। बिहिबार मात्र दाङको तुलसीपुरमा खाना पकाउने ग्यास सिलिन्डर पड्किँदा 2 जना घाइते भएका छन्। तुलसीपुरमा रहेको कृषि बिउ उत्पादन कम्पनीमा बिहान खाना पकाउने क्रममा सिलिन्डर पड्किएको थियो। केसीको कम्बर मुनिको भाग जलेको छ भने खनालका दुवै हात खुट्टा जलेको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई राप्ती प्रादेशिक अस्पतालमा उपचार हुन नसकेपछि नेपालगञ्ज पठाइएको छ। यसअघि गत कार्तिकमा ललितपुरको मंगल बजारमा लक्ष्मी कृष्ण ताम्राकारको घरमा महपूजाका दिनमा ठूलो विपद आइलाग्यो। आगलागीसँगै ग्यास सिलिन्डर पड्किँदा 10 जनाको परिवारमा 4 जनाको ज्यान गयो। अरु 2 जना घाइते भए। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। प्रहरीका अनुसार वर्षेनी यस्ता घटना बढ्दै गएका छन्। ग्यास सिलिन्डरको गुणस्तरको प्रभावकारी अनुगमन नहुनुका साथै उपभोक्तामा सचेतनाको अभावले पनि यस्ता घटना भइरहेको जानकारहरू बताउँछन्। जसले चाहिँ तपाईँको नियमन गर्ने अधिकार राखेको छ त्यसलाई चाहिँ त्यो अधिकार दिएकै छैन। जसले नियमन गर्नुपर्छ त्योसँग दक्ष जनशक्ति नै छैन। जसले यो सेवा प्रवाह गर्छ होइन, नेपाल आयल निगमले ग्यास विदेशबाट लिएर इन्डियन आयल कर्पोरेसनबाट लिएर नेपालमा चाहिँ डिलर मार्फत बिक्री वितरण गर्छ। तर उसले के भन्छ, हाम्रो काम भनेको ग्यास बिक्री वितरण गर्ने हो भन्छ। तपाईँ भन्नुहोस् त, पन्छिनु कति सहिलो, तर नेपाली जनताको ज्यान त गइरहेछ नि त। यसको समस्या समाधान कसले गर्ने? नेपाल आयल निगमका अनुसार नेपालमा हाल 62 वटा एलपी ग्यास कम्पनीले गुणस्तर प्रमाण चिन्ह पाएका छन्। ती कम्पनीका प्रमाणीकरण भएका 1 करोड 31 लाख सिलिन्डर बजारमा छन्। भारतका विभिन्न ठाउँबाट ट्याङ्करमा ग्यास भरेर ल्याउने उद्योगहरूले नेपालमै सिलिन्डर भरेर पठाउँछन्। सुरक्षा, गुणस्तर र मात्रा सम्बन्धी विभिन्न मापदण्ड पुर्याएर मात्र बजारमा पठाउनु पर्छ। प्रयोग गर्न सकिने म्याद सिलिन्डरमै लेखिएको हुनुपर्छ। ग्यास भर्ने चरणदेखि गाडीमा लोड अनलोड, भण्डारण र वितरणसम्मका सुरक्षाका उपायमा उत्पादक र विक्रेता संवेदनशील हुनुपर्छ। पछिल्लो समय एलपी ग्यास प्रयोगकर्ता शहरदेखि गाउँ-गाउँसम्म फैलिएका छन्। तिनको ओसार पसार र वितरण ठिक ढङ्गले भए नभएको तर्फ भने खासै ध्यान दिएको पाइँदैन। नेपाल आयल निगमसँग एलपी ग्यासको करार गर्नुको लागि हालसम्म 62 वटा कम्पनीले चाहिँ लाइसेन्स प्राप्त गरेका छन्। ती कम्पनीहरूमध्ये चाहिँ 45 वटा कम्पनीले चाहिँ एनएस 533 चाहिँ प्रमाणपत्र प्राप्त गरेका छन् भने अनि देशभरिमा चाहिँ अहिलेको अवस्थामा चाहिँ 1 करोड 31 लाख वटा सिलिन्डर चाहिँ एलपी ग्यासको भर्ने काममा प्रयोग भएको छ। र अहिले देशमा चाहिँ हाम्रो करिब मासिक 32 लाख वटा सिलिन्डरहरू चाहिँ एलपी ग्यासको खपत चाहिँ भएको चाहिँ छ। नेपालमा उपभोक्ताका हक हित, बजार अनुगमन र व्यवस्थापनको एकमुष्ट जिम्मेवारी उद्योग, वाणिज्य तथा आपूर्ति विभागलाई तोकिएको छ। बजारमा आएका कुनै सामान प्रयोग गर्दा उपभोक्ता ठगिन्छन् वा उपभोक्ताले ती सामानबाट हानि बेहोर्छ भने उजुरीको आधारमा कारबाही गर्ने अधिकार कानुनले विभागलाई तोकेको छ। तर ग्यास सिलिन्डर दुर्घटना र विस्फोटका घटनामा आफूहरू जवाफदेही नभएको र प्रहरीले अनुसन्धान गर्दा कम्पनी दोषी देखिए मात्र आफूले कारबाही गर्न सक्ने विभागको भनाइ छ। सिलिन्डरहरूको गुणस्तरको कुरा चाहिँ हाम्रो नेपाल गुणस्तर नापतोल विभाग नै छ छुट्टै हैन। त्यो विभागले पनि हेर्छ होला। प्राविधिक जनशक्ति नभएको हुनाले गुणस्तरको पाटोमा चाहिँ हामीले अनुगमन गर्न सक्दैनौँ। सँगसँगै अब उपभोक्ता वर्गमा पनि म के हार्दिक अनुरोध गर्न चाहन्छु भने आफूले किन्ने ग्यास त्यो एक्सपायर डेटको कति नजिक छ छैन त्यो कुरा हेरिदिनु होला। ग्यासको त्यो माथि गोलो घेरा परेको र 3टा त्यो टेकाले जोडिएको जुन ठाउँ हुन्छ त्यो 3वटा पातामा चाहिँ त्यहाँनेरि त्यसको एक्सपायर डेट लेखिएको हुन्छ। एक्सपायर डेटमा ABCD र वर्ष लेखिएको हुन्छ। हुन त सिलिन्डरको मूल्य र गुणस्तर नियन्त्रणको काम गर्न गुणस्तर तथा नापतौल विभाग पनि नभएको होइन। तर बजारमा यसको हस्तक्षेपकारी भूमिका र उपस्थिति कतै देखिँदैन। ग्यास उद्योगहरू भने उपभोक्ता सचेतनाका कारण दुर्घटना भइरहेको भनेर पन्छिरहेका छन्। तर यसरी एकले अर्कालाई दोष देखाएर आफू उम्किने र कसैले जिम्मेवारी नलिने प्रवृत्तिले अझै ठूला दुर्घटना निम्तिन सक्ने जोखिम देखाएको छ। क्यामेरामा योगेश लामाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। खाना पकाउने ग्यास लिक तथा सिलिन्डर विस्फोटका कारण आगलागी नभएको वर्ष छैन। सिलिन्डरमै खराबी र मानवीय कमजोरीका कारण यस्ता घटना दोहोरिँदै आएका छन्। नेपाल प्रहरीको पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने
हरेक वर्ष 1 दर्जन हाराहारीमा यस्ता घटना भएका छन्। आर्थिक वर्ष 2077-78 देशभर ग्यास लिक र सिलिन्डर विस्फोटका 11 घटना भए। त्यसमध्ये 7 वटा घटना काठमाडौँमा भएका हुन्। यस्तै मोरङ, काभ्रे, कास्की र बारामा 1 घटना भए। 8 घर, 1 वर्कसप र 1 पसलमा भएका यस्ता दुर्घटनामा परि 3 जनाको मृत्यु भयो, 21 जना घाइते भए। आर्थिक वर्ष 2078-79 पनि ग्यास लिक तथा सिलिन्डर विस्फोटका सबैभन्दा बढी घटना काठमाडौँमै भए। काठमाडौँमा 5 घटना भएको वर्ष ललितपुर र पाल्पामा 2 तथा भक्तपुर, रूपन्देही, सुनसरी र सर्लाहीमा 1 घटना भएको प्रहरीको अभिलेख छ। 10 वटा निजी घर र 3 वटा फ्याक्ट्रीमा भएको घटनामा परि 5 जनाले ज्यान गुमाए, 16 जना घाइते भए। चालु आर्थिक वर्षको 7 महिनामा यस प्रकृतिका 11 घटना भइसकेका छन्। भक्तपुरमा र काठमाडौँमा 3 तथा सप्तरी, पाल्पा, नुवाकोट, म्याग्दी र दाङमा ग्यास लिक तथा सिलिन्डर विस्फोटका 1 घटना भएका हुन्। दाङको तुलसीपुर उपमहानगरपालिका 16 लहरौरामा बिहिबार ग्यास सिलिन्डर विस्फोट हुँदा 2 जना घाइते भए। यस वर्ष भएको घटनामा परि 1 जनाको ज्यान गएको छ भने 16 जना घाइते भएका छन्। सिलिन्डरबाट ग्यास लिक भएर आगो लागे कसरी जोगिने भनेर हामीले सशस्त्र प्रहरी बल विपतगढका प्रहरी नायब निरीक्षक प्रहलाद सिलवाललाई सोधेका छौँ। जय नेपाल, म सशस्त्र प्रहरी नायब निरीक्षक प्रहलाद सिलवाल। म कार्यरत हाम्रो सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार सिनामङ्गलमा र मसँग विपद व्यवस्थापन सम्बन्धित तालिम प्राप्त जनशक्तिहरू पनि हुनुहुन्छ र हामीले आज चर्चा गर्न गइरहेको विषय चाहिँ किचनमा हुन सक्ने आगलागीबाट कस्तो खालको दुर्घटना हुनसक्छ, हामीले किचनमा भएको आगलागी चाहिँ कसरी निभाउन सक्छौँ भन्ने बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। आशा छ यो हेरिसकेपछि तपाईँहरूले पनि यस्तै खालको चाहिँ आगलागी भइहालेमा आफू कसरी बच्ने र अरूलाई कसरी बचाउन सक्नुहुन्छ भन्ने कुराको चाहिँ ज्ञान लिन सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किचन भन्ने बित्तिकै सुरुमा ग्यासबाट नै आगलागी हुन्छ। अब यो ग्यासमा आगलागी भयो भने हामीले कसरी चाहिँ यो आगोको नियन्त्रण गर्ने भन्ने कुराको यहाँ चर्चा गर्नेछु। जस्तै अब सुरुमा यहाँ हाम्रो चाहिँ अब हामीले चाहिँ हाम्रो किचनमा ग्यास रेगुलेटर कसरी फिट गरेका छौँ अनि त्यसपछि चुलोमा कसरी जोडेका छौँ भन्ने कुरो त्यतातिर पनि ध्यान दिनु पर्यो। जोड्दाखेरि राम्रोसँग टाइट भएको छ कि छैन यकिन गर्नु पर्यो। पाइपहरू कतै फुटेर लिकेजहरू भएको छ कि त्यो चेक गर्नु पर्यो। अनि त्यसपछि मात्रै हाम्रो यहाँ रेगुलेटर अन गरेर आगो बाल्नु पर्यो। अब इनकेस यदि किचनमा पाइप कतै कट भएको अवस्थामा आगलागी भयो भने चाहिँ जस्तै मैले यहाँनिर एउटा गरेर देखाउन गइरहेको छु। यहाँनिर अब आगलागी भयो है, आगलागी भयो। यसलाई केही गर्नु पर्दैन, नआत्तिने बस औँलाले टक्कै बन्द गरिदिएर अनि रेगुलेटरको स्विच अफ गरिदिएपछि हाम्रो चाहिँ आगो चाहिँ सजिलैसँग निभाउन सक्छौँ। अब हामीलाई अब आगोमा हात हाल्न डर लाग्यो, यदि आगोमा हात हाल्न डर लाग्यो भने फेरि अब यसरी आगलागी भइरहेको छ भने हामीसँग भान्सामा पक्कै पनि चिसो कपडा त हुन्छ। यदि चिसो कपडा छैन भने पनि हाम्रो अगाडि के छ, बाक्लो कपडालाई चाहिँ पानीमा भिजाएर यसलाई चाहिँ सर्लक्क राउन्ड हुने गरी बिस्तारै हात छिराएर रेगुलेटर स्विच अफ गरेपछि आगो यसरी निप्छ। अब सकेसम्म हामीले चाहिँ ग्यास सिलिन्डर चाहिँ ढाकिने खालको कपडा, ठुलो खालको कपडा हेर्नुपर्छ। जस्तै अब यहाँ हाम्रो फेरि अर्को चाहिँ एउटा ब्ल्याङ्केटमा गरेर देखाउँ। आगलागी भइरहेको छ, सर्लक्कै यसलाई यति गरेपछि यो आगो निप्छ अनि यसको रेगुलेटर चाहिँ अफ गरिदिनुपर्छ। हामीले अहिले भर्खर अब यो एउटा सानो डेमोन्स्ट्रेसन त गरेर देखायौँ। त्यसका साथसाथै हामीले भान्सामा हुने, किचनमा हुने त्यस्तो आगलागीहरूबाट बच्नको लागि चाहिँ अब मुख्य कुरो हाम्रो अब यो मेन किचनमा भन्ने बित्तिकै ग्यासकै कुरो आउँछ। अनि ग्यासहरू फिट गर्दाखेरि त्यसको पाइपहरू फुटेको छ कि छैन त्यसको यकिन गर्नु पर्यो। साथसाथै पाइपहरू फिट गर्दाखेरि
त्यसको चाहिँ स्क्रुहरू टाइट गर्नु पर्यो। यसको रेगुलेटरको पनि अब निश्चित आयु हुन्छ, त्यसको चाहिँ बेला बेलामा सरसफाइहरू गर्नु पर्यो। अनि एक्सचेन्ज गर्नुपर्ने छ भने एक्सचेन्जहरू पनि गरिराख्नु पर्यो। पाइपहरू भए पाइपहरूलाई सफा गर्न सकिन्छ। त्यस्तो पाइपहरू सफा गरेन भने त्यो पाइपहरूबाट पनि लिक हुनसक्छ। हाम्रो चुलोहरू पनि भए चुलोहरू पनि सरसफाइ गर्न एकदम जरुरी छ। यस्तो भयो भने हामीले सानातिनो कुराहरूमा चाहिँ ध्यान दियौँ भने ठुलो दुर्घटना हुनबाट बच्न सकिन्छ। अब केही न्युज संक्षेपमा। ट्र्याक्टरमा आगो लगाएको घटनामा दोषी ठहरी जेलमा रहेका सांसद अरुण कुमार चौधरीलाई सरकारले माफी दिने प्रक्रिया सुरु गरेको छ। कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरीलाई गृह मन्त्रालयले सजाय माफी दिने प्रक्रिया अघि बढाएको हो। सांसद निर्वाचित हुँदासम्म फरार रहेका उनलाई प्रहरीले माघ 19 गते बाँकेबाट पक्राउ गरेको थियो। उनी अहिले निलम्बनमा छन्। सजायको लगत कट्टाका लागि प्रहरीले थुनामा राखेपछि सरकारले चौधरीलाई फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर सजाय माफी दिन लागेको हो। मन्त्रालयले आज माफी दिने विषयमा राय पेश गर्न सरकारी वकिलको कार्यालयलाई पत्र लेखेको छ। विगो 8,19,000 रुपियाँ समेत माफी गर्न सक्ने नसक्ने विषयमा गृहले सुझाव मागेको छ। पत्रमा मुद्दा अन्तिम भए नभएको जानकारी मागिएको छ। 2066 भदौ 3 गते ट्र्याक्टर जलाएको घटनामा जिल्ला अदालत कैलालीले 2070 वैशाख 9 गते चौधरी सहित 3 जनालाई 6 महिना कैद र क्षति बराबरको बिगो सुनाएको थियो। रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दानबहादुर केसी विरुद्ध 2 करोड रुपैयाँ भन्दा बढी बिगोको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केसीको स्रोत नखुलेको आमदानी 2 करोड 10 लाख रुपैयाँ भेटिएको भन्दै आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले स्रोत नखुलेको आमदानीलाई बिगो कायम गरी बिगो बराबरको जरिवाना र कैद सजाय माग गरेको छ। केसी 2043 साउन 1 गते सरकारी सेवामा प्रवेश गरेका थिए। अख्तियारको अनुसन्धानका क्रममा उनको 5 करोड 61 लाख 26 हजार रुपैयाँ बराबरको सम्पत्ति भेटिएको थियो। उनले पदमा बहाल रहँदा अमिल्दो र अस्वाभाविक सम्पत्ति आर्जन गरेको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। मुद्दामा केसीकी पत्नी सुशीला पण्डितलाई पनि प्रतिवादी बनाई उनको नाममा रहेको सम्पत्तिबाट बिगो जफत गर्न माग गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदाताले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले अन्तिम मतदाता नामावलीमा नाम भएका मतदाताले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनुपर्ने बताएका हुन्। उनले जनअनुमोदित राजनीतिक दललाई मात्रै सर्वदलीय बैठकमा समावेश गराउने प्रावधान राख्ने गरी आयोगले निर्णय गर्न लागेको पनि जानकारी दिए। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशको औचित्यमाथि उठेको प्रश्नको कामले जवाफ दिने बताएका छन्। प्रदेशसभाको स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री अधिकारीले प्रदेशको औचित्य स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताए। उनले बढी खर्चिलो भएका कारण अघिल्लो सरकार अलोकप्रिय भएको भन्दै अनावश्यक कर बढाउने, आफन्तको नाममा ट्रस्ट खडा गर्ने जस्ता काम नगर्ने स्पष्ट पारे। सोमबार गोङ्गबुमा प्रदर्शनका क्रममा भएको आगजनी र लुटपाट तथा प्रहरीबाट भएका कमजोरीबारे छानबिन गर्न समिति गठन गरिएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक डिआइजी मसुद आलम खाँको नेतृत्वमा 5 सदस्य छानबिन समिति गठन गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। समितिमा उपत्यकाका प्रहरी कार्यालयका एसएसपी हिमाल श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजाल, उपत्यका प्रहरी कार्यालयका एसपी सानुराम भट्टराई र प्रहरी नायब उपरीक्षक डिएसपी खुमलाल भुसाल छन्। प्रदर्शनका क्रममा प्रहरीको 2वटा गाडीमा आगजनी भएको थियो भने लोत्से मलका 2वटा पसलबाट मोबाइल लुटिएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 15 जनालाई पक्राउ गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाली आकाश छिट्टै युरोपेली युनियनको कालो सूचीबाट हट्ने बताएका छन्। आज पोखरामा सञ्चारकर्मीसँग कुराकानीका क्रममा मन्त्री किरातीले यसका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। कानुनी जटिलतामाथि छलफल भइरहेको र कालो सूचीबाट हटाउने कार्यमा पनि प्रगति भइरहेको उनको भनाइ छ। उनले हवाई सेवा सुरक्षामा सरकारले कहीँ कतै कमी हुन नदिने बताए। उनले पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि कूटनैतिक तहमा कुरा भइरहेको बताए। बाँकी प्रसङ्ग
साजना तामाङबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज पनि भेटवार्ता भएको छ। दाहाल प्रधानमन्त्री भएपछिका करिब 2 महिनामा उनले ओलीसँग गरेको यो 16औं एकान्त भेट हो। यस बीचमा दाहाल 4 पटक एमाले अध्यक्ष ओलीको निवास बालकोट पुगेका छन् भने ओली 12 पटक दाहाल कहाँ धाएका छन्। पछिल्लो पल्ट राष्ट्रपति कसलाई बनाउने भन्नेमा दुई नेताबीच खटपट छ। आजको भेटले पनि सहमतिको कुनै संकेत गरेको छैन। नेकपा माओवादी केन्द्रले पुस 10 मा नेपाली कांग्रेससँगको गठबन्धन छुटाएर नेकपा एमालेसँग सत्ता साझेदारी गरे यता केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच 18 पटक एक्लै भेटवार्ता भयो। त्यसमध्ये 4 पटक बालकोटमा, 1 पटक खुमलटारमा, 12 पटक बालुवाटारमा र 1 पटक सिंहदरबारमा भेटवार्ता भएको देखिन्छ। 16 पटक छलफल गर्दा राष्ट्रिय समस्या र आम नागरिकका गुनासा सम्बोधनको विषयले कहिल्यै प्रवेश पाएनन्। केवल सत्ताको भागभण्डामा छलफल केन्द्रित छ। तैपनि गठबन्धनका मुख्य दुई घटकबीच सौहार्द सम्बन्ध बनाउन सकेको छैन। बरु राष्ट्रपति निर्वाचन नजिकिँदै जाँदा ओली दाहाल सम्बन्ध चिसिँदै गएको छ। दाहाल आफै पनि ओलीसँग दूरी बढाउनकै लागि प्रयासरत रहेको उनका गतिविधिले देखाउँछ। बिहिबार बालुवाटारमा ओली र दाहालबीच झन्डै 2 घण्टा कुराकानी भयो। कुराकानी राष्ट्रपतिकै विषयमा केन्द्रित थियो। दाहालले एमालेलाई राष्ट्रपतिमा सघाउन नसकिने बताइसकेका छन्। हरेक भेटमा दाहालले पुस 26 पछि परिस्थिति फेरिएको भन्न छुटाउँदैनन्। पुस 26 अघि एमाले सहित 7 दल सत्ताको साझेदार रहेकोमा विश्वासको मत दिने बेला कांग्रेसले रणनीतिक दाउपेच खेल्यो। उसले विश्वासको मत दिएपछि त्यसलाई कायम राख्नुपर्ने दायित्व आफ्नो भएको दाहालको जिकिर छ। संसदमा कमजोर गणित रहेको र प्रधानमन्त्रीमा असाधारण विश्वासको मत प्राप्त गरेकाले त्यसलाई राष्ट्रपतिको निर्वाचनपछि पनि कायम राख्नुपर्ने अभिभारा भएकाले एमालेलाई राष्ट्रपति दिन नसकिने दाहालको अडान छ। पछिल्लो समय प्रधानमन्त्री दाहालले संसदको बनोट त्रिशङ्कु भएकाले शक्ति सन्तुलनको तर्क गर्न थालेका छन्। राष्ट्रपति र सभामुख दुवै एउटै दललाई दिन नहुने अडान राखेर ओलीलाई चिर्याएका दाहालले राज्यका प्रमुख अङ्गमा शक्ति सन्तुलन कायम नहुने हो भने संसद पूर्ण आयुको नहुने बताइरहेका छन्। त्यसो त दाहालले राष्ट्रपति कांग्रेसलाई नै दिनुपर्छ भनेर मुख फोरिसकेका छैनन्। दाहालले शक्ति सन्तुलन र पृथकीकरणको सैद्धान्तिक अडचन तयार पारे पनि उनको मुख्य ध्येय 5 वर्ष प्रधानमन्त्री बन्नु हो। एमालेलाई राष्ट्रपति दिए ओलीले आफू अनुकूल पात्र खडा गर्छन् भन्ने त्रास दाहालमा छ। राष्ट्रपतिले विधेयक अड्काइदिनेदेखि सरकारलाई अप्ठ्यारो पार्न संवैधानिक सीमा नहेर्ने वर्तमान राष्ट्रपति विद्या भण्डारीका क्रियाकलापले नै पुष्टि गर्छ। त्यसकारण आफूलाई सहज हुने राष्ट्रपतिको अनुहार छानिरहेका छन् दाहाल। त्यसैका लागि उनले अहिले राष्ट्रिय सहमतिको राग अलापिरहेका छन्। राष्ट्रिय सहमतिबाटै राष्ट्रपति बन्नुपर्छ भनेर उनले स्थायी कमिटी बैठकबाट निर्णय गराइसकेका छन्। उनले ओलीसँग भेटमा पनि यही दोहोर्याउने गरेका छन्। राष्ट्रपति नपाए पनि ओली टाढा पुग्दैनन् भन्ने दाहालको विश्वास छ। कांग्रेससँगको गठबन्धन कायमै रहेको भए एमालेको भागमा प्रमुख प्रतिपक्षीको बेन्च मात्र पर्थ्यो। अहिले सभामुख मात्र होइन, प्रदेश 1 गण्डकी र लुम्बिनीको मुख्यमन्त्री पाएको छ। यो हैसियत जोगाइ राख्न पनि एमालेले माओवादीसँग तत्काल सम्बन्ध विच्छेद गर्दैन। त्यसैले पनि दाहालको मोलमोलाई शक्ति उच्च भएको हो। यता राष्ट्रिय सहमतिको तर्कले कांग्रेसभित्र पनि खेल्न सहज भएको छ। कांग्रेसले अघि सार्ने उम्मेदवार पनि आफूलाई अप्ठ्यारो नपारोस् भनेर त्यहाँभित्र पनि आफू अनुकूल पात्र खडा गर्न सकियोस् भन्ने दाहालको दाउ छ। अहिले ओलीले राष्ट्रपतिका रूपमा सुभाष नेवाङलाई अघि सार्ने तयारी गरेका छन्। उनले यो कुरा दाहाललाई भनि पनि सकेका छन्। नेवाङको हकमा दाहाल सकारात्मक हुन्छन् कि भन्ने ओलीको अपेक्षा भए पनि आफूसँग कमजोर गणित हुँदाहुँदै पनि दाहालले परिपक्व खेल खेलिरहेका छन्। त्यसैले अझै केही दिन यही अडान राखेर दाहालले राष्ट्रपतिमा आफू अनुकूल पात्र खडा गरी छाड्ने उनका निकटस्थहरूको बुझाइ छ। राष्ट्रपतिको विषयमा किन निर्णय लिन अलमल गरेको भनेर ग्यालेक्सी संवाददाता सृजना घिमिरेले माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतलाई सोधेकी छन्। एउटा समझदारीमा कसरी पुग्न सकिन्छ भन्ने बारेमा पनि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षजीको विषयमा उहाँहरू दुवैजनाको छलफल आज पनि चलेको थियो। सायद अब छलफलहरू भोलि पनि थप छलफल गर्ने भन्ने कुरो पनि गरिराख्नु भएको बुझेको छु मैले। त्यसमा प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्षजी उहाँहरू यही विषयमा कसरी यसलाई एउटा साझा निष्कर्ष निकाल्न सकिन्छ, जुन निर्णय
अरू धेरैको लागि पनि त्यो चाहिँ मान्य हुन सकोस्, सबैको लागि धेरैको लागि मान्य हुन सकोस्, सकेसम्म सबैको लागि मान्य हुन सकोस्, त्यस्तो के हुनसक्छ भन्ने बारेमा नै उहाँहरू छलफल गरिराख्नु भएको छ अहिले मैले बुझेँ। त्यो भनेको त्यो विकल्प के हुनसक्छ? एमाले पनि नचिडिने, कङ्ग्रेसको विश्वासको मत पनि कायमै रहने, गठबन्धन पनि बस्ने, देश पनि अस्थिर विभिन्न कोणबाट अब छलफलहरू यो विषयमा भइ नै राखेको छ। एमालेकै राष्ट्रपति भएर त्यो सहमतिको एमालेकै तर्फबाट प्रस्तावित राष्ट्रपति भएर सहमति बन्न सक्ने हो कि वा अरू केही गरेर सहमति बन्न सक्ने हो कि, यो सबै विषयमा वो पनि उहाँहरू बिचमा छलफल चलिराखेको भन्ने बुझ्छु मैले। तर कुनै एउटा यस्तो यो त्यो निर्णय चाहिँ कुनै पुगे अवस्था मैले चाहिँ बुझिरहेको छैन। अब अहिले त्यो कुनै निर्णय चाहिँ त्यो खालको परिस्थिति बनिसकेको मलाई लाग्दैन। अब केही न्युज संक्षेपमा। नुवाकोटमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बटरबाट दाङसिङ जाँदै गरेको बस विदुर नगरपालिका चैनपुरमा दुर्घटना भएको हो। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनामा 23 जना घाइते भएका छन्। गम्भीर घाइते 3 जनालाई काठमाडौँ ल्याइएको छ। युरोपेली आयोगले रुसमाथिको प्रतिबन्धलाई थप कडा बनाउने भएको छ। युरोपेली आयोगले मस्कोलाई उन्नत प्रविधिका औद्योगिक वस्तु निर्यात गर्न प्रतिबन्ध लगाउने तयारी गरेको हो। रुस विरुद्ध 11 अर्ब युरोभन्दा बढी मूल्यको निर्यात प्रतिबन्ध लगाउने प्रस्ताव गरेको आयोगकी अध्यक्ष उर्सुला भोन डर लेयनले बताएकी छन्। यसले रुसको अर्थतन्त्रमा गम्भीर असर गर्ने उनको भनाइ छ। प्रस्तावमा इलेक्ट्रोनिक्स, सवारी साधन, मेसिनका पार्ट पूर्जा, ट्रक र जेट इन्जिनका स्पेयर पार्ट्सका साथै एन्टेना वा क्रेन जस्ता सामग्री निर्यातमा प्रतिबन्ध लगाउने उल्लेख छ। रुसी हतियारमा प्रयोग हुने सामग्रीमा पनि प्रतिबन्ध लगाइनेछ। सदस्य राष्ट्रले अनुमोदन गरेपछि अर्को सातादेखि यी प्रतिबन्ध लागू हुनेछन्। यसैबीच निजी सैन्य कम्पनी वाग्नर समूह PMC का संस्थापक येवगेनी प्रिगोनेजले 2 महिनाभित्र युक्रेनी सहर बाख्मुटलाई पूर्ण रूपमा कब्जा गर्ने तयारी गरेको बताएका छन्। टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या 42,000 नाघेको छ। टर्कीमा मात्र मृत्यु हुनेको संख्या 36,187 पुगेको छ। सिरियामा 5,800 भन्दा बढीको शव निकालिएको छ। उद्धारकर्ताहरूले भूकम्पको भग्नावशेषमा फँसेकाहरूको खोजी कार्य जारी राखेका छन्। भूकम्पका कारण पानी र सरसफाई पूर्वाधारमा क्षति पुगेपछि रोगको प्रकोप फैलिने खतरा देखिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। हाते प्रान्तमा 2 वटा अस्पताल भवन समेत भूकम्पले ध्वस्त बनाउँदा उपचारमा पनि समस्या भएको छ। पूर्वी ताजिकिस्तानमा हिमपैह्रोमा परि 20 जनाको मृत्यु भएको छ। चीन र अफगानिस्तानको सिमानामा पर्ने गोर्नो बदख्शान क्षेत्रमा हिमपैह्रो गएको हो। श्रृङ्खलाबद्ध हिमपैह्रोका कारण 100औं परिवार विस्थापित भएका छन्। हालसम्म 400 भन्दा बढी परिवारलाई सुरक्षित स्थानमा सारिएको सरकारी अधिकारीहरूले बताएका छन्। हिमपैह्रोले घर र सडकमा क्षति पुर्याएको छ भने यातायात सेवा अवरुद्ध भएको छ। वाणिज्य बैंकहरूको निक्षेपमा सुधार देखिएको छ। पुस महिनाको तुलनामा माघमा वाणिज्य बैंकको निक्षेप 25 अर्ब 6 करोड रुपियाँ बढेको छ। त्यसमध्ये 12 अर्ब रुपियाँ NIC एसियाले बढाएको हो। नेपाल बैंकर सङ्घले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार बैंकहरूको निक्षेप सङ्कलन माघ अन्तिमसम्म 47 खर्ब 41 अर्ब रुपियाँ पुगेको छ। तर बैंकहरूले लगानी भने खासै बढाउन सकेका छैनन्। कर्जा लगानी माघमा 11 अर्ब 22 करोड रुपियाँले मात्र बढेको छ। मौद्रिक नीतिमा लगानीकर्ताको माग सम्बोधन नभएको असर शेयर बजार परिसूचक लगातार चौथो दिन पनि घटेको छ। शेयर धितो कर्जामा 4 र 12 करोडको सीमामा राष्ट्र बैंकले लचकता नअपनाएपछि नेप्से लगातार घटेर 2070 अङ्कमा ओर्लिएको हो। नेप्सेमा आज 21 अङ्कको गिरावट आएको छ। यो साता सोमबार सार्वजनिक बिदा दिएकामा त्यसबाहेकका 4 दिनमा नेप्से 112 अङ्कले घटेको छ। आज 256 कम्पनीको शेयर कारोबार हुँदा 197 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। उत्पादनमूलक समूहका कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। नेप्से घट्दा कारोबार रकम पनि गिरावट आएको छ। आज कारोबार रकम 1 अर्ब 68 करोड 49 लाख रुपियाँमा सीमित भएको छ।
बाँकी प्रसङ्ग स्मृति मल्लबाट। प्रतिनिधि सभाले आफ्नो नियमावली बनाउन माघ 10 मा 21 सदस्यीय समिति गठन गर्यो। त्यो समितिले आज आफ्नो काम सकाएको छ, अर्थात् उसले नियमावलीको मस्यौदालाई अन्तिम रूप दियो। समितिको आज बसेको बैठकले महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउने तर समय अभावले निष्कर्षमा पुर्याउन नसके नयाँ निर्वाचनबाट आउने संसदले आवश्यक निर्णय गर्ने गरी मस्यौदालाई अन्तिम रूप दिएको हो। यस्तै फौजदारी अभियोग लाग्ने सांसदलाई पूर्वपक्षका लागि थुनामा पठाइए उनीहरू निलम्बित हुने प्रस्ताव मस्यौदामा छ। संसदीय समितिमा स्वार्थ बाजिने सांसद बस्न पाउने छैनन्। यसअघि सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभाको बैठक नै बस्दैन थियो, तर समितिको निर्णय प्रतिनिधि सभाले अनुमोदन गरे उपसभामुखले पनि बैठकको सुरु र अन्त्य गर्न सक्नेछन्। राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका पदाधिकारी, प्रमुख एवं सदस्य सबैका निमित्त जुन महाभियोगहरू प्रस्तुत हुन्छन् त्यस्तो महाभियोग प्रस्तुत भएमा 5 महिनाको अवधिभित्र त्यसलाई टुङ्ग्याउने भन्ने निर्णय गर्यौँ हामीले र त्यही नियमावलीमा व्यवस्था राख्यौँ। प्रतिनिधि सभाको कार्यकाल नै 5 महिनाभन्दा कम बाँकी रहेको अवस्थामा महाभियोग आयो भने के गर्ने त भन्दा त्यस्तो अवस्थामा जति समय बाँकी रहेको छ त्यही समयभित्र द्रुत गतिमा त्यसलाई टुङ्ग्याउने भन्ने पनि हामीले व्यवस्था गर्यौँ। द्रुत गतिमा लादा पनि नटुङ्गिने अवस्था भयो भने हामीले के भन्यौँ भने त्यस्तो महाभियोग अर्को निर्वाचनबाट गठन हुने प्रतिनिधि सभाका लागि अभिलेखका रूपमा रहन्छ र त्यो प्रतिनिधि सभाले त्यसका बारेमा जे निर्णय गर्छ त्यसलाई अगाडि बढाउने निर्णय गरे अगाडि बढ्छ, त्यसलाई अगाडि नबढाउने निर्णय गरे नबढ्ने हुन्छ। फौजदारीको हकमा चाहिँ त हामीले के गर्यौँ भने जस्तो कुनै पनि मान्य सदस्यहरूलाई फौजदारी अभियोग लाग्यो भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा उहाँ पूर्वपक्षका लागि थुनामा बस्नुभयो भने पनि निलम्बन हुन्छ, अथवा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने भनेर अदालतले आदेश गर्यो तर उहाँ थुनामा जानु भएन, यानि कि फरार हुनुभयो भने त्यस्तो अवस्थामा पनि निलम्बन हुन्छ। र अदालतले फैसला गरेर पनि यदि कसैलाई कैदमा पठायो भने कैदमा बसेको अवस्थामा पनि निलम्बन हुन्छ र कैदमा बस्नुपर्ने तर कैदमा नबसेर फरार भएको अवस्थामा पनि निलम्बन हुन्छ। अब प्रचलित कानुनले स्वार्थ बाजिने विषयमा अब स्वार्थ बाजिने भने के हो त भन्दाखेरि प्रचलित कानुनले स्वार्थ बाजिने भनेर जे कुरा भनेको छ त्यस्तो खालको स्वार्थ बाजिने मान्यजीहरूले त्यस्तो स्वार्थ बाजिने समितिमा चाहिँ त बस्नुहुन्न भन्ने छ। बढ्दो सहरीकरण र जलवायु परिवर्तनले बागमती मासिँदै गएको छ। एकातिर बर्खामा आउने बाढीले जनधनको ठूलो क्षति हुने गरेको छ भने अर्कातिर हिउँदमा पानी नपर्दा बागमती दुर्गन्धित बनेको छ। बागमतीलाई पुरानै अवस्थामा फर्काउन गोकर्णेश्वर नगरपालिका 1 को शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा बाँध निर्माण गरिएको छ। शिवरात्रिका अवसरमा बागमतीमा सफा पानी बगाउन भनेर आज बाँधको पानी बागमती क्षेत्रमा बगाउन सुरु गरिएको छ। बढ्दो जलवायु परिवर्तन र सहरीकरणले जलधार क्षेत्र सङ्कटापन्न अवस्थामा मात्र पुगेका छैनन्, नदी र खोल्साहरू विद्रूप बनेका छन्। पानीका मूल नासिएका छन्, ढुङ्गे धारा र कुवाको अस्तित्व लोप भएको छ। पछिल्लो समय काठमाडौँमा बसोबास थुप्रिएपछि यहाँका नदीनाला मृतप्राय बनेका छन्। सडक सहरीकरणको सबैभन्दा बढी चपेटामा बागमती नदी पर्यो। अहिले बागमती नदीलाई लयमा फर्काउन विभिन्न प्रयास भइरहेको छ, जसका लागि अधिकार सम्पन्न एकीकृत विकास समितिले पनि काम गरिरहेको छ। सौन्दर्यकरण र शुद्धिकरणले मात्रै नदी बौर्याउन नसकेपछि बहाव बढाउन बागमती जलधार क्षेत्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको शिर बागमती नदीको मुहानमा बाँध बाँधिएको छ। 2066 देखि निर्माण सुरु गरिएको बाँधको शिवरात्रिको समय पारेर परीक्षण गरिएको छ। उपप्रधानमन्त्री तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले बिहिबार बाँध क्षेत्रको अवलोकन गरेर पानी बागमती क्षेत्रमा बगाएका छन्। बाँध नेपालमा पहिलो पटक CFRD प्रविधिबाट निर्माण गरिएको हो। 12 हेक्टर क्षेत्रफलमा फैलिएको बाँध 12 लाख घनमिटर क्षमताको हो। मन्त्री लिङ्गदेनले धाप जस्तै अर्को बागमती बाँध पनि छिटोभन्दा छिटो निर्माण गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएका छन्। उनले जलधारको विकास, जलसायको निर्माण र यस्ता संरचना पर्यटकीय दृष्टिले समेत आकर्षणको केन्द्र बन्ने र यसबाट वन्य जन्तुको संरक्षणमा टेवा पुग्ने औल्याए।
जलाशयको निर्माणले कि यहाँको जैविक विविधताको संरक्षणमा र सँगसँगै यहाँको वन्यजन्तुहरूलाई पानी खानको लागि पनि अथवा वन्यजन्तुको संरक्षण आरक्षणमा पनि यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यो केवल पर्यटकीय दृष्टिकोणले त यसको महत्त्व छँदैछ, यो आम्दानीको स्रोत त बन्छ नै, र यसको जैविक विविधताको संरक्षण, वन्यजन्तुको आरक्षण संरक्षण, बागमती सभ्यताको संरक्षण, यो यस्तो बहुआयामिक र एउटा सबै हिसाबले महत्त्वपूर्ण काम आज प्रारम्भ भएको छ। लिङ्गदेनसँग सहरी विकास मन्त्री विक्रम पाण्डे पनि धाप बाँध पुगेका थिए। उनी आफै ठेकेदार हुन्। उनले अलपत्र पारेका ठेक्का 1 दर्जनभन्दा बढी छन्। उनले परामर्शदाता र निर्माण पक्षको आपसी समन्वय नहुँदा धेरै आयोजना निर्माण समयमा बन्न नसकेको र लागत बढ्ने गरेको भने। अब आइन्दा यस्ता ड्यामहरू बनाउँदा होस् वा हरेक कामहरू गर्दा हामीले धेरै हेर्यौँ, 40औं वर्ष 50औं वर्ष हेर्यौँ। परामर्शदाता भन्ने चाहिँ एउटा नाम गरेको कन्सल्टेन्सी चाहिँ हाम्रो देशमा छ। उहाँहरूले डिजाइन गर्नुहुन्छ, लगत इस्टिमेट गर्नुहुन्छ र डिजाइन इन्जिनियर एउटा तयार गर्नुहुन्छ र अनि अर्को सुपरभिजन इन्जिनियर एउटा 2 भागमा बाँडेर राखिदिनुहुन्छ। त्यो डिजाइन इन्जिनियरले धेरैभन्दा धेरै कुराहरू त्रुटि गरेर गएको हुन्छ। सुक्खा याममा पानी नपर्दा बागमती नदीमा अहिले फोहोर मात्र तैरिरहेको छ। नदी बहाव शून्य हुन पुगेको छ। शिवरात्रिमा बागमतीमा पानीको बहाव बढाउन धाप बाँध खोलिएको हो। एसियाली विकास बैंकको 89 करोड रुपैयाँ सहयोगमा बागमती सुधार आयोजना अन्तर्गत बनाइएको बाँधबाट शिवरात्रिका दिन प्रति सेकेन्ड 400 लिटर पानी प्रवाह गर्ने तयारी छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछानेका साथमा गोविन्द कुँवरको रिपोर्ट। काठमाडौँ जिल्ला अदालतले गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडको सम्पत्ति किर्ते गरी ठगी गर्ने 2 जनालाई दोषी ठहर गरेको छ। कम्पनीको नाममा रहेको जग्गाको नक्कली लाल पूर्जा र किर्ते छाप बनाई आफ्नो नाममा पास गरी 8 करोड 34 लाख ठगी गरेको मुद्दामा जिल्ला अदालत काठमाडौँले आज पुष्पराज पौडेल र गोकुल श्रेष्ठलाई दोषी ठहर गरेको हो। उनीहरूलाई सजाय तोक्न भने बाँकी छ। त्रिभुवन आर्मी क्लबका पविन लेन्थेप र एपीएफका प्रणीत सिंह ठकुरी विराटनगरमा जारी पुष्पलाल स्मृति राष्ट्रिय वरियता ब्याडमिन्टनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पुरुष एकलतर्फ पविनले एपीएफका सुमन लिम्बुलाई 21-14 र 21-11 को सेटमा पराजित गरे। यस्तै प्रणीतले आर्मीका सुनिल कार्कीलाई समान 21-10 को सेटमा हराए। आर्मीका हिमाल चन्दले झापाका नवीन सिलवाल, एपीएफका अमन महर्जनले दाङका सनौला रैनी, मोरङका विवेक चौधरीले पाँचथरका किरण श्रेष्ठ र एपीएफका अरुण अधिकारीले सुनसरीका सत्यम सुब्बालाई पराजित गरी क्वार्टर फाइनलमा स्थान बनाएका छन्। महिलातर्फ कास्कीकी निभा राई र आर्मीकी टिसा रानी साक्य क्वार्टर फाइनलमा पुगेका छन्। पुरुष युगलतर्फ मोरङका सुप्रेम पन्त र प्रेम राई तथा एपीएफका सुमन लिम्बू र देवराज राणाको जोडी अन्तिम 16 मा पुगेको छ। आईसीसी क्रिकेट विश्वकप लीग 2 यही वर्ष भारतमा हुने विश्वकपको छनौट यात्रा हो। 7 राष्ट्र सम्मिलित यही लीगले 1 दिवसीय मान्यताको पनि टुङ्गो लगाउनेछ। नामिबियालाई 10 विकेटको हार चखाउँदै लीग 2 को च्याम्पियन बनेको स्कटल्यान्डले विश्वकप छनौट खेल्नका लागि आफ्नो स्थान सुरक्षित गरिसकेको छ। तर नेपाल भने निकै कठिन मोडमा छ। बाँकी 11 खेल जिते नेपाल शीर्ष 3 मा रहनेछ। तर सबै खेलमा जित निकाल्न त्यति सहज भने छैन। अविश्वसनीय प्रदर्शन गर्नुपर्नेछ। भोलि स्कटल्यान्ड विरुद्धको खेलबाट नेपालको परीक्षा सुरु हुनेछ। शीर्ष 3 मा स्थान बनाउन नसके नेपालको अवस्था के हुन्छ त? स्कटल्यान्ड पहिलो पटक नेपाली भूमिमा खेल्न आएको हो। ऊ पहिलो खेलमा नामिबियालाई हराएर लीग 2 को च्याम्पियन बन्यो। यही च्याम्पियन स्कटल्यान्डको सामना नेपालले शुक्रबार त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा गर्दैछ। लीगमा स्कटल्यान्ड सबैभन्दा बलियो प्रतिद्वन्दी हो। नेपालले पनि कीर्तिमान सहित नामिबियालाई नै हराएर श्रृङ्खलाको सुरुवात गरेको हो। नामिबियासँगको प्रदर्शनलाई निरन्तरता दिने नेपालको योजना छ। 1 गेम एट अ टाइम लिइरहेको छौँ होइन। ओपोनेन्ट भन्दा पनि अब हामी आफ्नो प्रोसेसलाई फलो गर्छौँ। इफ हामीले आफ्नो प्रोसेसलाई फलो गऱ्यो भने मलाई फिल हुन्छ कि हामी आफ्नो बेस्ट दिन सक्छौँ। त्यो चाहिँ
त्यही हो हाम्रो अहिलेको प्लान। स्कटल्यान्डको ब्याटिङ अलिकति राम्रो छ, यो 7वटा टिममा आई फिल कि एक्सपिरियन्स साइड छ स्कटल्यान्डको ब्याटिङमा। सो आई थिङ्क हामीले बलिङ अप टु द मार्क गऱ्यो भने चाहिँ रिस्ट्रिक्ट गर्न सकिन्छ तिनीहरूलाई होइन। अनि त्यसपछि चाहिँ होम कन्डिसन छ, त्यसको बेनिफिट पनि लिन मिल्छ हामीले। सो आई थिङ्क विल डु द्याट। नयाँ प्रशिक्षक बन्टी देसाईको करिब 2 साताको प्रशिक्षणमा नेपालले नामिबिया विरुद्ध केही आशालाग्दो प्रदर्शन गर्यो। ब्याटिङमा खेलाडी केही खुलेका छन्। पहिलो खेलको तुलनामा स्कटल्यान्ड विरुद्ध बलिङमा सुधार गर्नुपर्ने देखिन्छ। कसिलो बलिङका साथै फिल्डिङमा पनि कमजोरी सुधार्नु पर्नेछ। हामीले बलरले सुरुको 30 ओभर्स भनौँ न एकदमै राम्रो बलिङ गरेको थियो। लास्टको डेथ ओभरतिर अलिकति हामीले स्ट्रगल गऱ्यौँ होइन। बट ह्याभिङ सेड द्याट विकेट पनि एकदमै राम्रो थियो होइन ब्याटिङ गर्नलाई। सो त्यो एज पनि दिनुपर्छ हामीले बलरहरूलाई। सो आई थिङ्क अब नेक्स्ट गेममा चाहिँ इम्प्रुभ गरेर आउँछ होइन। कमभन्दा कममा रेस्ट्रिक्ट गर्ने त्यो प्लान हो। सो होपफुली भोलि राम्रो गर्छौँ हामीले। लिग अन्त्यतिर आइपुग्दा नेपाललाई थोरै समयमा धेरै खेल खेल्ने दबाब मात्र छैन, ती सबै खेल जित्नुपर्ने दबाब पनि छ। बाँकी 11 खेलले नेपालको क्रिकेटको भविष्य निर्धारण गर्नेछ। लिग 2 मा सहभागी 7 देशले 36 खेल खेलेपछि शीर्ष 3 मा रहनेले विश्वकप छनौट खेल्न पाउनेछन्। शीर्ष 5 मा रहने देशको एक दिवसीय मान्यता जोगिनेछ। पुछारमा रहने 2 देश रेलिगेसनमा पर्नेछन्। शीर्ष 3 मा पर्न नेपालले बाँकी 11 खेल जितेर मात्रै पुग्दैन। नामिबियाले कम्तीमा 2 खेल हार्नु पर्नेछ। यसको मतलब नेपालले शीर्ष 3 मा स्थान बनाउने सम्भावना निकै झिनो छ। सबै गेम अब जस्तो 11वटा बाँकी सबै फाइनलको हिसाबले खेलिरहेछौँ होइन। सबै फाइनल हो होइन। किनभने एउटा पनि अब हार्यो भने चाहिँ त्यो टप 3 को त्यहाँबाट चाहिँ गुमाउँछौँ हामी। सो सबै गेमहरू फाइनलको हिसाबले खेलिरहेछौँ होइन। अनि त्यसपछि त्यो चाहिँ भएन भने चाहिँ त्यसपछि चाहिँ टप 5 मा चाहिँ त्यो टार्गेट छँदैछ हाम्रो। सो फर्स्ट टार्गेट चाहिँ सबै गेम फाइनल जस्तो खेल्ने हो भनेर। शीर्ष 3 मा नपरे पनि विश्वकप छनौटको यात्रामा पूर्णविराम भने लाग्ने छैन। लिग 2 का पुछारका 4 देशले क्वालिफायर्स प्लेअफ खेल्न पाउनेछन्, जहाँ च्यालेन्ज लिग ए र बी का विजेता क्यानाडा र जर्सीले प्रतिस्पर्धा गर्नेछ। ती 6 मध्ये शीर्ष 2 देशले विश्वकप ग्लोबल छनौट खेल्न पाउनेछन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। खाना पकाउने ग्यासका सिलिन्डरको गुणस्तरमा नियामकको व्यवस्था। राज्यका निकाय एकअर्कालाई दोष थोपरेर पन्छिँदै ग्यास चुहावट र विस्फोटले एकपछि अर्को क्षति। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचका श्रृङ्खलाबद्ध भेट निरर्थक। 2 महिनामा 16 पटक एकान्त वार्ता। दाहाल 4 चोटि बालकोट जाँदा ओली धाए 12 पटक। महाभियोग प्रस्ताव नटुङ्गिए अर्को कार्यकालमा सर्ने प्रावधान सहित प्रतिनिधि सभामा नियमावलीको मसौदा तयार। फौजदारी कसुरमा सांसद थुनिए स्वत निलम्बन। युरोपेली आयोगद्वारा रुसमाथिको प्रतिबन्धमा थप कडाई। उन्नत प्रविधिका औद्योगिक वस्तु निर्यात गर्न नदिने। 11 अर्ब युरो भन्दा बढीको व्यापार प्रभावित हुने। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले भोलि च्याम्पियन स्कटल्यान्डसँग खेल्ने। लिगको शीर्ष 3 मा रहन जित्नै पर्ने दबाब। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.